हेर्नुस् त आहा, अहिले चाहिँ तिनी हाम्रो फुल के फुल हो यो, नाम के हो, के फुल हो यो, के हो सरोज भाइ यसको नाम थाहा छैन, थाहा नपाए राखिदिएको, कति राम्रो फुल छ आहा हेर्नुहोस् त आहा, यो फुलको नाम र हामी त्यो त लाउरे फुल भन्छ है यसलाई, लाउरे फुल भनेर भनिन्छ, ल कति राम्रो फुल अहिले यो यो आज देख्न पाइँदैछ, ल हेर्नुहोस् यति राम्रो, एउटै बोटमा दुई थरी फुल, एउटा सेतो फुल, के फुल हो यो फेरि, यो चाहिँ खुर्सानीको फुल, हेर्नुहोस् त खुर्सानीको फुल होइन, खुर्सानी यो त खुर्सानीको साथमा हेर्नुहोस् यो तामतर तामतर एउटा फुल सेतो छ, एउटा फुल रातो छ, हेर्नुहोस् त रातो र सेतो फुल रहेछ, एउटै कसरी एउटै फोटोमा दुइटा फुल कसरी आयो कि, ल दया सरले चाहिँ यसलाई भन्नुहोस् त किन हो यो, हँ फरक फरक जात एउटै हो, ल यो फुलको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ सरोज भाइ, ल छोरा आहा, ल सरोज भाइको घरमा चाहिँ ल मकै पनि, ल हाम्रो सर चाहिँ नयाँ फोन 50,000 फोन, आमामामा 50,000 स्यामसङ फोन पुरा, यो साइड पनि हेर्नुहोस् फुल, यो अचम्म छ क्या, ल हेर्नु ल यो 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 बन, ल हेरौँ त यहाँनिर एउटै आँगामाथि यतापट्टि रातो फुलेछ, यतापट्टि सेतो फुलेछ, यो चाहिँ के अचम्म हो, ल हेर्नु त यता रातो अनि सेतो होइन, एउटै बोटमा हेर्नु न यी देख्नु पनि फुल्छ, एउटै रातो सेतो दुइटै हेर्नु न, साउन्डको महिना यसरी हजारी ढकमक फुलेको छ यहाँ, यो चाहिँ अलिकति अचम्म लाग्यो मलाई है, डोल्पा जिल्लामा यसरी होइन, धुनुहोस् ल है, ल त ल यसरी डोल्पा जिल्लामा यसरी फुल्नु भनेको यो अचम्म हो, साथीहरू चाहिँ यता हिँड्दै हुनुहुन्छ होइन त, ल साथी हो कताको यात्रा आज यस्तो यो हरियालीमा होइन, केही महिना अगाडिको भिडियो हेर्दाखेरि तपाईँहरूले यो यो क्षेत्र एकदमै के थियो त, सुक्खा थियो, एउटा न वरिपरि हरियो भनेको केही पनि देख्नु हुन्थेन, तर आजको यो दृश्यमा हेर्दाखेरि बर्खाको दृश्यमा धुलै धुलो खाने अवस्था थियो, मैले ऊ त्यो अगाडि पानी तालिएकै ठाउँनिर तपाईँहरूलाई चाहिँ ठाडो देखाएको थिएँ है, त्यहाँनिर चाहिँ पानी त्यो पानी चाहिँ एकदमै तालिएको थियो, त्यो पानी चाहिँ हो आज चाहिँ यो तेस्रो दिनमा यसरी मकैहरू चाहिँ एकदमै भर्खरै धानचुर गरे भन्ने भइरहेछ, मकैहरू एउटै बोटमा दुईवटा तिनवटा फलिरहेको छ होइन, एकदम राम्रो छ होइन त साथी हो, अनि हाम्रा दुईजना विद्यार्थी भाइहरू पछाडि पछाडि हामीलाई गाइड गर्न आइरहनु भएको छ है, हाम्रो गाइड हुनुहुन्छ यहाँको स्थानीय हो, ल ल भाइहरूको नाम चाहिँ यहाँ अब भिडियोमा थाहा पाउनु पऱ्यो नि त आफूले, नौ क्लास आठका आठका नगर भाइहरूले आज हामीलाई चाहिँ गाउँ सुगाउँ भन्दा उतापट्टि घुमाउनु लैजाँदै हुनुहुन्छ, हामी चाहिँ एकदमै खुसौँ खुसौँ, यही हो मैले ठाडो भनेर पुरा दिपेन्द्रजीले मैले देखाएको पानी यही हो, अहिले हेर्नुहोस् यहाँ त भ्यागुताहरू चाहिँ के के त्यो त पानी जमेर, यो चाहिँ यहाँनिर चाहिँ मैले पानी ट्याङ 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 खुट्टाले हान्दाखेरि पनि होइन एकदमै पानी जमेको थियो, अहिले चाहिँ पानी चाहिँ बाटोको दुवै साइडमा के छ अलिकति त्यसमा फोकस गर्नु, यो बाटोको यो यो भन्नु हुँदैन, यो भन्ने चिज होइन, यो यो सरकारले हो अध्ययन अनुसार गर्नुपर्छ, यो चाहिँ यहाँ वरिपरि चाहिँ अध्ययन अनुसार गर्नलाई यहाँ चाहिँ हो, यो गाजा भाङ्गो छ, भाङ्गो गाजाको घारी छ, यो हेर्नुहोस् त टन्नै एकदमै, ल ल ल ल ल ल ल ल ल भाङ्गा घारी भाङ्गारी यो रुमल घारी होइन है, यो भाङ्गारी हो, यो एकदमै स्पेसल थियो, वा हो दामी छ है, के छ ठिक छ नि, यता खिच्नु तपाईँ त्यता खिच्दिउँ, खिच न यता त्यताबाट यता, नमस्कार है नमस्कार, नेताहरूलाई चिनेर नमस्कार नमस्कार, आज चाहिँ अब हाम्रो यहाँकै हुनुहुन्छ त्रिपाल सुन्दरी नौको मान्छे हुनुहुन्छ, पैसा कति चाहियो, पैसा कति पैसा ल हामीलाई पैसा कति चाहियो, 10,000 नौका भाइहरू दुईजना
हामी 10 मा बस्ने भन्छ 11 को है 11 बसिन्दा हाम्रो स्टाफ हुनुहुन्छ हरि सर हामी आको पछाडी बाटो हो यो यो ठाउँमा चाहिँ केही महिना अगाडीको भिडियोमा हेर्दाखेरि सुखाराम थियो मैले अघि भन्छ के अहिले चाहिँ हरियाली भएको छ आजै हरियाली हुन बाँकी छ पाल्लो पाखोमा होला भन्ने आशा छ खै के हुन्छ हरि सर हुन्छ उन्न पारे तेरा हुन्छ साच्चै देख्छु हामी हरियो दसैँ समय यस्तै हो त्यो जुन खैरो अहिले छ त्यो नदेखेर पुरै झ्याप्पै के हरियो झ्याप्पै हरियो ल त ल एट पाउ लाग्छ ल यति राम्रो फुल यति राम्रो फुल सर फुल टिम ल्याएको यसरी पाप लाग्छ यसलाई केटा फुको त यसलाई बिस्तारै फुको त ल यति हरियाली भइसकेको रहेछ थाहै थिएन नि त यसरी मकै यस्तो भइसकेको छ भन्ने कुरो यहाँ मकै नै उम्रिएको थिएन हामी आउने बेला अहिले त मकै उम्रिएर पनि यत्रो ठुलो भइसकेको रहेछ ल कोदो कोदो कोदोको चाहिँ कोदोको झोल कोदोको रोटी कोदोको रक्सी सबै मिल्छ अनि यतापट्टिको यो चाहिँ के हो सर यो कोदाको सुप यो त यतापट्टि यो चाहिँ ए चिनो भन्ने यही हो यो धान जस्तो हुँदैन र चिनो भन्ने ल चिनो मकै बारीमा यसरी सिमी चाहिँ टन्नै लगाइदिएको रहेछ यहाँ यो सिमी मकै घारीमा सिमी चाहिँ छ तिम्रो घर कहाँनिर चिन्नु पऱ्यो त अनि भुरी लिएर आइदिनु मकैबारी हेर त ल मकैबारीबाट फोटो यो चाहिँ चिनो हो पुरा यसमा त घाँस भन्ठाने थियो कि चिनो रहेछ हामी अस्ति माथि जाने बेला पनि देखेको थियौँ नि यो घाँस हो कि के हो कोदो भनेको थियो तर यो चाहिँ चिनोको बारी यस्तो हुँदो रहेछ चिनो फर्स्ट टाइममा चाहिँ चिनो देख्दैछु मैले यहाँको चाहिँ यो चिनो भयो चिनोमा चाहिँ यो घाँस जस्तो देखिन्छ तलतिर तर यो चिनो हुन्छ पछि फलेको बेला देखाउँला हजुरहरूलाई यो चाहिँ बर्खे बाली चिनो यहाँको धान लोकल धान भयो चिनो यति ठुलो बारीमा चिनो लगाइएको छ यतापट्टि मकै छ माथिपट्टि गाउँ एकदमै राम्रो ठाउँ है डोल्पाको चाहिँ एउटा यस तलतिर चाहिँ सम्म परेको ठाउँ माथितिर चाहिँ कति राम्रो गाउँ अनि यो बिचमा चाहिँ यो के लगाइएको सर यो के को बुटाउने के को बुटा छन् सर हरि सर स्याउ हो स्याउको बुटाहरू पनि त्यो स्याउबारी चाहिँ ट्याक्कै हुनेछ केही एक दुई वर्षपछि चाहिँ यहाँ स्याउ घारी हुनेछ मजाले स्याउ घारी चाहिँ स्याउका बोटहरू चाहिँ देखाइनेछ है यहाँ बिचमा चाहिँ केही वर्ष पर्ख्यौँ दुई वर्ष सुरक्षाको लागि राखिएको छ दुई वर्षपछि चाहिँ यो मजाले स्याउ फल्छ यो चाहिँ 1000 वर्ष पुरानो रुख छ त्यो कहाँदेखि जाने यताबाट जाने हामी माथि उत्यो डाँडा माथि के हामी चाहिँ अब रुमल घारीतिर छिटो जान लागेको खोइ के हो त्यो चाहिँ हाम्रो हरिसरलाई थाहा होला धुम्मल घारी भने के रहेछ अनि यतापट्टि हाम्रो चौधरीसरलाई थाहा छ त त्यो रुम्मल घारी कहाँ छ कृष्णले भन्छ त ल केही छैन गाउँमा गाउँघरमा चुकाउँमा वार्ड नम्बर 9 चाहिँ हामी छिर्दैछौँ यताको यो पिपल हेर्नुहोस् त पिपल यो पिपल हेर्दाखेरि चाहिँ अचम्म मान्नुहुन्छ अरे पिपल हेर्दाखेरि मेरो खुट्टा तलतिर खुट्टा र यस्तो भयो बाटो चाहिँ बिचमा बर्खाको सिजन भयो हुनाले बिग्रेको रहेछ हरिसरले बाटो लिँदै हुनुहुन्छ यति राम्रो सुन्दर ठाउँमा ल सानो सानो गुज गिज बर्खाको समय भयो हुनाले बाटोमा चाहिँ अलिकति हिलो रहेछ यस्तो चाहिँ हामफाल त हिँड्नुपर्ने छ स्थिति साथीहरू पुरा हामफाल त हिँडिरहनु भएको छ हामी चाहिँ डाँडातिर जान खोजिरहेको अवस्था हो स्याउको बोट त छ एउटा फलेको छैन
لا يا إسكو نام كيو بانوس تلا لا بانو بانو ما كورو يو سرتي سرتي يو لامباتي كاسو لامباتي لامباتي يو زي رامرو خالكو كي يو يا كيو كيو زين كيو كوان كريشين يا كوان يو تولتير كي ساتير يسا وخر كو غاري هاي وخر كو باري وخر ساتير زي غاوتي را مندي سان لا ساتير زي بيرري هاي بيرري خورساني بيرري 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 استو كالا بيرري سير بيرري غاري خورساني بيرري بنا بوزن على ساتير ولا خورساني بكر فلدي ريشة غاو ما هنا واتي ولا مون بون خورساني استو رانو خورساني فلدي راس هاي سر على كي نقول سمعنا تي خبر تطلع كي بنت سر أري سر غرا خبر راكي سر سر على لسه كي نقول سمعنا لقي هو شو باري لا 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 شو باري بس يورا شو فلية سينه جو كوستو أصلا مولا تا يا أمرو إستاند شو كينه فلية سينه بابو يكيبا خير سكوا كيا شو خير سكوا إيه كلامي نعكر روا إيه لا كيلة رأيو تا باني كبرة دويرة أكو تيم كو تيم برصة باري آسمة برصة لا تاني بعد أي إيه لكي باكو غيالو ها غيالي بني أيوة را يا أركو غيالي आज शनिबारको दिन 2080 साल साउन महिनाको आज चाहिँ 20 गते हो साउन महिना गरी अन्त्यन्त्यतिर छौ हामी यहाँ खुर्सानी बारी छ अघि देखा जस्तै तपाईले टन्नै खुर्सानी छ के यहाँ तर एकदम बाक्लो लगाउनु हुँदो रहेछ खुर्सानी आ खुर्सानी घारी यति राम्रो दृश्य बर्खाको समय भए पनि अब माथि आकाश चाहिँ एकदमै कालो बादलले मटारिएको छ कति बेला पानी पर्छ भन्ने थाहा छैन बारीमा यसरी कद्दूहरू हो कद्दूहरु चाहिँ यसरी फल्ने तर्खर गरिरहेका छन् फूलहरु कद्दूको फूल यसरी कद्दूको फूल साथी देखा छैन कद्दूको फूल कद्दूको फल चाहिँ नछौ हैन कद्दूको फूल छ यो पारीको चुगाउँको हामी छेउछेउबाट हिँदै छौ चुगाउँ त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 9 को ठाउँ हो यो 20 प्रत्येक गाउँबाट पछाडि पछाडि आउँदैछ ल साथी हामी चाहिँ आज चुगाउँतिर बाटो साइडमा जाँदैछौँ यता पछाडिपट्टि चुगाउँ छ हामी बोर्डरमा जाँदैछौँ हामी बोर्डरमा जाँदैछौँ अँ के भन्नु छ के अरे त्यहाँदेखि अँ स्वर्गको नजारा आउँछ हो हो यहाँ स्वर्गको नजारा देखिन्छ पछाडिपट्टि चाहिँ सूर्य रङ्ग गाउँ रङ्ग हो हामी रङ्ग गाउँमा चाहिँ चौधरी भाषा भन्नु न ल चौधरी भाषामा भनौँ त ल कति मिठो बास्ना आइरहेछ मकैको मकै पाक्दैछ अँ मलाई आउँदैन थारू भाषा ल के भन्छ वहाँ से हँ वहाँ से बढिया सिन देख्थे सिन त इङ्ग्लिस आयो सिन त इङ्ग्लिस आयो दृश्य त नेपाली हो बुढबकले आउँदैन है यो थारू होइन नि नक्कल थारू है होइन साथी हो पछाडि गरौँ त सुकाउँमा त बिस्तारै बिस्तारै केही केही महिना अगाडि केही महिना अगाडि चाहिँ के थियो त यसमा चाहिँ तिनका पात तिनका घरहरू चाहिँ कम थिए अहिले चाहिँ बिस्तारै तिनका यो भइरहेछ हामी ब्लगमा चाहिँ हामी सबैलाई स्वागत छ हामी ब्लगमा रियलोजी ब्लग हो यो होइन मिठो पानीको चाहिँ धारो रहेछ मिठो पानीको धारो
तलपट्टि चाहिँ यो पिरियाको बारी पिरिया बारी हैन पिरिया बारी त्यतापट्टि घोगाको बारी घोगा र पिरियाको बारी छ तपाईतिर यो पिरियालाई के भन्छ सागर सर मिर्चा मिर्चा अनि त्यो घोगालाई मकै तपाईको भाषामा थारू भाषामा के भन्छ घोगा मकै नै हो यो चाहिँ बरु यो के हो बरु यो चाहिँ के हो धतुरो के को लागि यो भाङ धतुरो भन्ने हो यो भाङ यो धतुरोको बोट रहेछ है साथी हो मलाई नाम थाहा धतुरो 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 यो होइन ल यतापट्टि मकै पनि कति मजासँग मकै घारी मकै करिब करिब पोलेर खाने भइसक्यो नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ यो मकैलाई यो बन्दर के बन्दर बाँदरले बाँदरले खाएर नष्ट गराएर रोइरहेका चाहिँ भिडियोहरू होइन फोटाहरू चाहिँ देख्न पाइएको छ तर यहाँ चाहिँ मजाले सुरक्षित छ यो हिमाली भेग भएर होला यहाँ बाँदर खै पाउँछ कि नै हरि सर बाँदर तर बाँदर माथि पाउँछ होला यहाँ चाहिँ गाउँको वरिपरि बाँदर चाहिँ आउँदो रहेनछ खुसी कुरा बाँदरले चाहिँ कति गाउँ कुनै गाउँमा त उठीबासी गरायो भन्ने थियो यहाँ चाहिँ एउटा के खाएको छैन न बाँदरले खाएको छ अन्त मेरो गाउँमा पनि मकै चाहिँ यो के भन्छ दुम्सीले खाएर भैरानी बनायो भनेर चाहिँ मेरो बुवा मम्मीले भन्दै हुनुहुन्छ यो तलतिर तलको घारीमा चाहिँ कालो कालो देखेको त्यो चाहिँ भर्खर छरेको मकै यो माथि पाक्दै गरेको हाम्रो साथमा म भइहालेँ मेरो पछाडि सागर चौधरी फ्रम बर्दिया अनि त्योभन्दा पछाडि हाम्रो हरिचन्द्र फ्रम डोल्पा पछाडि दया सर फ्रम उहाँ चाहिँ नेपालगञ्ज र लास्टमा हुनुहुन्छ सुर्खेतदेखि हाम्रो चाहिँ ठाकुर सुर्खेती हो उहाँ चाहिँ हो ठाकुर उहाँ ठाकुर प्रकाश हो उहाँको नाम ठाकुर हो हामी चाहिँ आज डाँडातिर जाँदैछौँ चढिदेखि हामी चाहिँ टेन्टमा डाँडामा जान खोजिया हो त्यहाँबाट उतापट्टिको भ्यू यसरी माघ 1 गते त्यही माथि पुगेका थियौँ त्यो पुग्ने बेला चाहिँ नेपालमा एउटा दुःखद घटना घटेको थियो नेपालमा अब यसरी सुरुबाट यताबाट यस्तो तल तल भि माथिबाट छ है यसको भित्र प्रवेश गरे बढाएर भित्र प्रवेश गरे भन्छ नि के भयो ल सँगै चलाऊ न त ल कति राम्रो खिचिरहेको छ तिम्रो मिडियोले साथी खतरा भ्यू छ यो चुगाउँ होइन चुगाउँ ल ल हेर्नुहोस् ल भेरि नदी कालो भएको छ कालो हेर्नुहोस् त वही त्यो त्रिपुरा सुन्दरी मन्दिर त्यो नगरपालिका कालो छ एकदमै अनि रङ्ग जाने बाटो हेर्नु नि यहाँ इन्जिनियरले हेर्नु यस्तो भिडमा 1, 2, 3, 4, 5 तल पनि 2-3 मोड छन् 5 मोड हानेछ कि त्यहाँनिर त्यहाँनिर माथि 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 आउनु त्यो डाँडासम्म देउल यसलाई देउल भनिन्छ यो चाहिँ किन बनाइन्छ यसलाई कुन देउता हाम्रो यहाँको कुलदेउता ए जय होस् जय होस् अस्ति बर्खाको यो साउन्डको आज 20 गते पनि त्यो पानी हेर्नुहोस् त जुन पुसमागमा थियो त्यस्तै खडेरी छ ल हेर्नुहोस् अब यो यति फरक छ यही रहेछ ल है यहाँ पारी चाहिँ 9 मोड छ यहाँको यो इन्जिनियरलाई मान्नै पर्छ यस्तो भिरमा हेर्नु त यस्तो भिरमा 1, 2, 3, 4, 5, 6, 10 मोड हानेको छ मासे बादल पारी देखिने ढङ्ग गाउँ हेर्नुहोस् त यो बादल मजाले बादल चाहिँ सरर घुमिरहेको छ यो चाहिँ यता रुकुमतिरबाट आइरहेको बादल हो यो नेपालगञ्जबाट बादल आइरहेको छ प्लेन आउनुपर्ने ठाउँमा चाहिँ यही रुट हो प्लेन आउने तर डोल्पामा प्लेन आउन छोडेको आज चाहिँ करिब 20 दिन जति भयो यही बादलले गर्दाखेरि यो यो रुटमा मुभीहरू यो भिडियोहरू टक्कै यो जत्र राख्यो भने एकदमै हेर्ने मन हुन्छ
मौसम क्लियर है सुबह में ये बात ला ए सर हरले चाकी हेलेर आउँदा ल सोल्टी बसम अब आज हामी चाहिँ पालोबाट देखिने रङ्ग गाउँ हो अनि यसै गरी यो पछाडि ब्याकग्राउन्डमा यता यता देखिने चाहिँ यो त्रिपुरा सुन्दरी नगरपालिका नगरपालिका कार्यालय रहेको ठाउँ हो वार्ड नम्बर त्यहाँ चाहिँ एक पर्छ अनि यसै गरी अनि यसै गरी यो पछिल्लो क्षेत्रमा चाहिँ यो माथि डाँडा छ माथि एकदमै डाँडा छ यो डाँडाको भिडियो हेर्न सक्नुहुन्थ्यो यतापट्टि चाहिँ हामी माया ठिक छ ल यो ब्याकग्राउन्डमा हेर्नुहोस् त अब यसरी बादल चाहिँ सरेर गइरहेको छ हाम्रा साथीहरू यसरी चाहिँ हामी फुटेज खोजिरहेका छौँ जता जता मोबाइल चाहिँ उतै उतै गएर खाप्छ देखाइरहेको छ हो हाम्रो मोबाइल छैन राम्रो खिच्ने क्यार्नु ल होइन त्यस्तै छ ओ ऊ सागर सर मान्छे उठा के गर्नु पर्यो यता उता लानु पर्यो होइन यो गराउने फर्किने पर गएर है जानु यो सल्लाहको यो के हो के भन्छ यसलाई के अरे सर केला यहाँलाई हामीलाई सल्लाहको सल्लाह हो ल हामी चाहिँ अब ओह्राली लाग्दैछ भयो सल्लाहको भैँसी सिम्टा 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 जादुकुटी भाषा र डोल्पाली भाषा एउटै हो क्या साथी हो सिम्टा अब हामी फर्किँदैछौँ है डाँडामा थियो केही बेरको रमाइलो पछि हामी चाहिँ फर्किँदैछौँ जङ्गलको बिच अब हामी भट्टराई किसिमले रुमल गाडी भन्थ्यो हामी चाहिँ सल्लाह गाडीमा छिर्दैछौँ सल्लाह गाडीमा यसरी यो पछाडि बाँध बनाएको पर्खाल बनाएको छ उताबाट गोरुहरू गाई जुन पान तलै छ यसरी हामी फर्किरहेछौँ सल्लाह गाडी छ डाँडामा डाँडाको चाहिँ केही बेरको हाम्रो रमाइलो पछि हामी फर्किँदैछौँ ल साथीहरू नाचे पनि हुन्छ अब हिँड्दै जाउँ ल अब के हो त अब ए हात लगाइदिन्छ अब म्युजिकको तालमा ओइ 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 काट भाटा घुस्केल कहाँ बाटो खै बाटो नै बा बाटो नै बा अरे बाबुजी बाटो नै है विर्गति प्राप्त कहिले कहाँ लैजा त मरे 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 सर्प सर्पै सर्प छ यार है तेरो सर्प मरे ल ल अब रुमल गाडी मेरो मोबाइल त्यसमै खोज्छ है तेरिका कस्तो चोर लाग्यो साथी कोदो गाडी हो क्या साथी सर्प नहोस् होइन साथीहरू चाहिँ बाटो बिराए घारीमा मजा आइसक्यो है ल ल ल टोलीहरू चाहिँ बाटो बिराइरहेछ नि यो हाम्रो ल लज्जावती झार जसो रहेछ यार यो
لا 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 مهما يجب ان يكون هناك باي باي لا أبى شاو صاي تأكلي إكدمي شاو لطرا مي خالي كوثا شاو باري ما خالي صاي شاو غولين شاو بشاري جاي شاو خالي راسا गाउँ मा छ हामी स्याउबारी त मेरो रमाइलो छ यसरी त पछाडीपट्टि ब्याकग्राउन्डमा हेर्दा खेरि घरहरु टन्नै छन् इच्छु गाउँ हामी चाहिँ अब स्याउ गाडीमा स्याउ टिप्न लाग्दै छौ ल मध्यले स्याउ गाडीमा स्याउ हाम्रो सक पाकेको त छैन स्याउ है स्याउको बोटमा चाहिँ सर जादै हुनुहुन्छ पाके छैन सर यार काट सके हैन बेटा ल पछाडी देखिरको स्याउ अब स्याउमा हामी अब हरि सर चाहिँ माथि बाँदर जस्तो गरेर रुखमा चढ्दै हुनुहुन्छ हैन अलि टुपटुपा जानु न यार के हो हैन स्याउ गाडीमा स्याउ खानु पर्यो वा स्याउ هل مثال نورمالي هنا نورمالي هنا نورمالي فاذا اردت ان تكون مثل هذا يو سيعود الى باري ما ولا بدك كايدي هو باري ما جولا ما تي ساتي اردت ان أنا أقول لك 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 أنا أقول لك